अब त्यस कारण चाहिँ अब यो भनौँ न जलवायु परिवर्तनले गर्दा हाम्रो हिमतालहरू हिम नदीहरू चाहिँ जुन सङ्कुचित हुँदै गइरहेको छन् यसले गर्दा चाहिँ हाम्रो वाटर रिसोर्स यसमा कस्तो इम्प्याक्ट पार्छ भन्ने हाम्रो स्टडी विभिन्न स्टडीहरूले के भनेको छ भने अब अहिलेको यो टेम्परेचर बढ्दैछ त्यसले चाहिँ हिउँहरू पग्लिँदैछ हिउँदरीहरू पग्लिँदैछ यसले चाहिँ केही वर्ष भनौँ अब 10-15 वर्ष चाहिँ नि यो खोलामा चाहिँ पानीको सतह चाहिँ वृद्धि हुन्छ तर कालान्तरमा जब यो हिउँहरू सुक्दै जान्छन् हिउँदरीहरू सुक्दै जान्छन् त्यसपछि चाहिँ नि यो एरियामा भनौँ न यो जुन हिमालय भन्छ साउथ एसियालाई यसलाई वाटर टावर भन्छ यहाँबाट चाहिँ नि यो साउथ एसियाको झन् अरबौँ जनसङ्ख्यालाई यसले पानीको स्रोत हो यो चाहिँ नि सुक्दै गएपछि यहाँ चाहिँ ठुलो सङ्कट आउन सक्छ त्यस कारण चाहिँ नि अब बिस्तारै चाहिँ नि हामीले के गर्नु जरुरी छ माननीय सदस्यजीले भनेअनुसार चाहिँ नि हाम्रो चाहिँ नि अब चार महिनामा मनसुन सिजनमा चाहिँ नि पानी पर्छ र 8 महिना चाहिँ झन् झन्डै सुक्खा पर्छ खासै पानी पर्दैन 80% रेनफल यही मनसुन सिजनमा आउँछ त्यस कारण चाहिँ यो 4 महिनामा जुन परेको पानी छ त्यसलाई हामीले स्टोरेज गरेर हामीले राख्न सक्यो भने बाँकी 8 महिनामा हामीलाई जुन बेलामा पानीको आवश्यकता पर्छ त्यो बेलाको लागि चाहिँ हामीले त्यसलाई उपयोग गर्न सक्छौँ।